नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम, प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई सागर सुवेदीले साथ दिँदै हुनुहुन्छ। हामीसँग एपिडेमियोलोजिस्ट डाक्टर विराज कर्माचार्य पनि उपस्थित हुनुहुन्छ। अरू दिन जस्तै आज पनि हामी प्रदेशको रिपोर्ट, हालसम्मको तथ्याङ्कको विश्लेषण र सरकारका नीतिगत निर्णय, निर्देशन र मापदण्ड यसै प्रेस ब्रिफिङमा समावेश गर्नेछौँ। कोभिड-19 का क्षतिहरू कम गर्न हामी सबैका प्रयासहरू जारी छन्। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध अनुसार हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई सङ्क्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ। हातको सरसफाइमा ध्यान दिउँ। हातले नाक, मुख, अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहार सधैँका लागि हुने गरी सुधार भए भने कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै धेरै किसिमका सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 60,592 PCR परीक्षण भएको छ, जसमध्ये 23,331 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 4,715 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 48,711 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 3,530 जना र होम आइसोलेसनमा 45,181 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 16,147 नमुनाको PCR परीक्षण भएको छ भने 623 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 7,137 र एन्टिजेन विधिबाट 74 जना गरी जम्मा सङ्क्रमितको सङ्ख्या 7,211 पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 301, ललितपुरमा 550 र काठमाडौँमा 2,744 गरी जम्मा 3,595 सङ्क्रमण पुष्टि भएको छ। देशभरिमा 67 जना क्वारेन्टिनमा रहनुभएको छ। आज सङ्क्रमणका कारण 27 जनाको दुःखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 1,612 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 84.51% रहेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। आज देशभरि कोभिड-19 सङ्क्रमित भई 477 जना आइसियुमा रहेका मध्ये 131 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115 बिहान 6 देखि बेलुकी 10 बजेसम्म र 1133 र मोबाइल नम्बरहरू 98 512 55 837, 98 512 55 839 24 घण्टा नै खुला रहने र कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूको स्वास्थ्य सेवाहरू पाइरहने व्यवस्था मिलाइएको छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस सङ्क्रमण फैलिने क्रम जारी छ। यसैगरी सङ्क्रमण फैलिँदै गएमा मुलुकको स्वास्थ्य प्रणाली नै तहस नहस हुने जोखिम बढेको छ। पछिल्लो दिनमा दैनिक 5,000 भन्दा बढी कोरोना भाइरसका सङ्क्रमितहरू पहिचान हुन थालेका छन्। सङ्क्रमित मात्र बढेका होइनन्, गम्भीर अवस्थामा पुगेर भर्ना हुने र मृत्यु हुने दर पनि बढेको छ। यसलाई सामान्य रूपमा लिन नहुने चिकित्सकहरू बताउँछन्। यस्तो अकस्मात र यति ऱ्यापिड मुभमेन्टमा र यति लार्ज स्केलमा आइदियो कि हामीलाई चाहिँ म्यानेज गर्ने नै गाह्रो भयो। एकातिर नन कोभिडको बिरामीहरू उत्तिकै छ, पुरै हस्पिटलभरि नन कोभिड बेडहरूमा नन कोभिडको बिरामीहरू भर्ना छ भने अर्कोतिर ठुलो मात्रामा कोभिडको पेसेन्टहरू आइदियो अनि म्यानेज गर्न एकदमै सुरुमा गाह्रो नै भयो। तर अब बिस्तारै बिस्तारै अब ट्र्याकमा जाँदैछ। अस्पतालहरूमा कोभिडका बिरामी मात्र छैनन्, नन कोभिडका बिरामीको चाप पनि ठेकिन सक्नु छ। अक्सिजन, आइसियु र
भेन्टिलेटर नै चाहिने बिरामीको संख्या थप हुँदै गएपछि अस्पतालहरूलाई समस्या परेको छ। अहिलेको जसरी संक्रमण बढ्दै गएमा आगामी दिनमा अक्सिजन समेत पुर्याउन नसकिने अवस्था आउन सक्ने भन्दै चिकित्सकहरू चिन्तित देखिएका छन्। अक्सिजन अब तत्कालको लागि त अहिलेको पेसेन्टलाई धान्नलाई त अहिले हामीलाई अप्ठ्यारै त भइसकेको छैन। तर यही रेटमा, यही गतिमा र यही संख्यामा केसहरू बढ्दै गयो भने त्यो अवस्था निकट भविष्यमै आउँछ। त्यही भएर अहिले हामीले त्यसलाई कसरी म्यानेज गर्ने, के गर्ने भनेर अहिले हाम्रो मुख्य ध्यान नै अक्सिजनलाई कसरी बचाउने, कसरी त्यसको व्यवस्थित गर्ने भन्नेमा नै छ। नेपालको स्वास्थ्य क्षेत्रको पूर्वाधार राम्रोसँग विकास हुन सकेको छैन। राम्रो स्वास्थ्य संरचना रहेको भनिएको छिमेकी मुलुक भारतको अवस्था पनि अहिले निकै खराब छ। त्यसलाई हेरेर बेलैमा संक्रमण नियन्त्रण गर्न नसक्ने हो भने नेपालको अवस्था पनि उस्तै हुन सक्ने विज्ञहरूको भनाइ छ। अहिले सावधानी अपनाउँदै संक्रमण नियन्त्रण गर्न सकिए क्षति न्यूनीकरण गर्न सकिने उनीहरू बताउँछन्। हाम्रो हेल्थ केयर सिस्टम त धेरै कमजोर छ र यही अवस्था भयो भने हामीले धेरै दिन धान्न सक्ने जस्तो मलाई लाग्दैन। तर अहिले नै के कुरा गरियो त्यसलाई कन्ट्रोलमा ल्यायो भने रोक्न त सकिँदैन, क्षतिलाई चाहिँ न्यूनीकरण चाहिँ गर्न सकिन्छ। संक्रमण नियन्त्रण गर्न सरकारले विभिन्न प्रयास गर्दै आएको छ। भिडभाड नहोस् भनेर काठमाडौँ उपत्यका सहितका विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरिएको छ। यसले संक्रमण फैलन कम हुने विश्वास चिकित्सकहरूको छ। यो सँगै आम नागरिकले जनस्वास्थ्यका मापदण्डको पालनालाई कडाका साथ निरन्तरता दिनुपर्छ। संक्रमण दर कम भए मात्र अस्पतालमा भर्ना भएर उपचार सेवा समेत पाउन सकिन्छ। जनता लेभलबाट पनि इन्डिभिजुअल लेभलबाट यो कुराहरू जुन पब्लिक जनस्वास्थ्यको मापदण्डहरू हुन्छ त्यो इम्प्लिमेन्ट भयो भने हामीले चाहिँ यसको चाहिँ संक्रमण दरलाई रोक्न सकिन्छ र संक्रमण दर रोक्न सकियो भने अस्पतालमा जाने बिरामीहरूको संख्या घट्छ। बिरामीको संख्या घट्यो भने गएका बिरामीहरूले सही उपचार पाउँछ। कोरोना संक्रमितहरूले अस्पताल भरिभरा हुन थालेको अवस्थामा सहज उपचार सेवा पाउन संक्रमितको संख्या घटाउनुको विकल्प छैन। यसपछि मात्र स्वास्थ्य प्रणालीले धान्न सक्ने देखिन्छ। सरकारले गरेको काममा सहयोग गर्दै नागरिकले आफ्नो जिम्मेवारी पूरा गर्न सके संक्रमण नियन्त्रण गर्न सकिन्छ। अब हामी यहाँहरू समक्ष हामी समक्ष डाक्टर विराज कर्मचारीले आफ्नो कुराहरू राख्नुहुन्छ। नमस्ते। गएका हप्ताहरूमा चाहिँ यो हप्ता पनि हामीले कोभिड-19सँग सम्बन्धित केही नयाँ जानकारीहरू लिएर आएका छौँ। बितेका हप्ताहरूमा हामीले विशेषतः नेपाल र अरू देशहरू बीच कोरोना सङ्क्रमण कस्तो भइरहेछ भनेर धेरै तथ्याङ्कहरू प्रस्तुत गरेका थियौँ। आजको प्रस्तुतिमा भने विशेषतः नेपालभित्र नै कसरी फैलिरहेको छ भनेर अलिकति प्रश्न पार्न चाहन्छु। अघिल्लो हप्ताको तुलनामा यो हप्ता कोभिड सङ्क्रमितको सङ्ख्या 136.8%ले बढेको देखिएको छ। यो भन्नुको अर्थ गएको हप्ताभन्दा यो हप्ता 2 गुणाभन्दा ज्यादाले सङ्क्रमितहरूको सङ्ख्या नेपालमा बढेको छ। यो विश्वमा एकदमै चाँडै सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको देशहरूमध्ये नेपाल पनि पर्दछ भनेर यसले प्रश्न पार्दछ। अब नेपालभित्र यो कसरी फैलिरहेको छ त्यो पनि बुझ्नु एकदमै आवश्यक छ। यो चित्रमा तपाईँले देख्नुहुन्छ कि नेपालका विभिन्न प्रदेशहरूमा कसरी सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। अघिल्लो हप्ताको तुलनामा यो हप्तामा लुम्बिनी प्रदेशमा झन्डै 233%ले सङ्क्रमितहरूको सङ्ख्या बढेको छ भने कर्णालीमा 216%, सुदूरपश्चिममा 184%, गण्डकीमा 109, बागमतीमा 183, प्रदेश 1मा 174 र प्रदेश 2मा 111%ले सङ्क्रमितहरूको सङ्ख्या बढेको देखिएको छ। सङ्क्रमितहरूको सङ्ख्या गएका महिनाहरूमा कसरी वृद्धि भएको छ भनेर यो ग्राफमा हेर्दा पनि हामीले के देख्छौँ भने हरेक प्रदेशमा गएको 1 महिनाभित्रमा सङ्ख्या अत्याधिक रूपमा विगतमा भन्दा बढेको देखिन्छ। यो सङ्ख्याले मात्रै समस्याको सम्पूर्ण इन्फर्मेसन अथवा जानकारी प्रदान गर्दैन। हामीले अर्को याद गर्नुपर्ने कुरा टेस्ट पोजिटिभिटी रेट अथवा टेस्ट पोजिटिभ हुने दर के छ भनेर हेर्नुपर्दछ। यसमा हामीले के देख्छौँ भने प्रदेश 1मा गरिएका पिसिआर गरिएका टेस्टहरूमा झन्डै 23.5% पोजिटिभ थिए, प्रदेश 2मा 35.7%, बागमती प्रदेशमा 25.9%, गण्डकीमा 32.8,
लुम्बिनीमा 61.3, कर्णालीमा 67.9 र सुदूरपश्चिममा 36%ले टेस्ट पोजिटिभिटी देखिएको थियो। यसले के जानकारी देखाउँछ भने अहिले सङ्क्रमितको सङ्ख्या जति देखिएको छ हामीले त्योभन्दा धेरै गुणा सङ्क्रमितहरू जसको PCR गरिएको छैन ती सङ्क्रमितहरू समुदायमा छ भन्ने देखाउँदछ। खास भन्ने हो भने टेस्ट पोजिटिभिटी दर लगभग 5% भन्दा मुनि हुनुपर्दछ। त्यही भएर यो अहिले जुन टेस्ट पोजिटिभिटी दर देखिएको छ विभिन्न प्रदेशहरूमा यो अत्याधिक रूपमा धेरै हो र यसको अर्थ हामी सबैले बुझ्नुपर्ने अहिले देखिएका सङ्क्रमितहरूको सङ्ख्याभन्दा निकै गुणा ज्यादा सङ्क्रमितहरू समुदायमा छन्। यो ग्राफमा यहाँहरूले तुलनात्मक रूपमा विभिन्न प्रदेशमा टेस्ट पोजिटिभिटी के छ भनेर देखिन्छ। यसमा सबैभन्दा टेस्ट पोजिटिभिटी धेरै कर्णाली र लुम्बिनीमा देखिएको छ भने सबभन्दा कम प्रदेश 1 र बागमतीमा देखिएको छ। यो भन्नुको अर्थ कम भएका प्रदेशहरू अब ढुक्क भएर बस्ने भनेर होइन कि अब आउँदा दिनहरूमा यी बाँकी प्रदेशहरूमा पनि बिस्तारै यो अहिलेको टेस्ट गर्ने सङ्ख्या नबढाएको खण्डमा यसरी नै टेस्ट पोजिटिभिटी दर बढ्दै जाने सम्भावना हुन्छ। त्यस्तै अर्को एकदमै महत्त्वपूर्ण कुरा यी विभिन्न प्रदेशहरूमा कोभिड-19 कतिको चाँडै फैलिरहेको छ त। सालाखाला एक कोभिड बिरामीले कतिजना अरूलाई सङ्क्रमित पारिरहेको छ त भन्ने दर यो ग्राफमा देखिन्छ। यसमा हामी के देख्छौँ भने लुम्बिनी प्रदेशमा सालाखाला एक व्यक्तिबाट झन्डै 2.9 जना, कर्णालीमा सालाखाला 2.4 जना गरी अरू पनि विभिन्न प्रदेशमा यी विभिन्न सङ्ख्याहरू हामी देख्दछौँ। कोभिड-19 फैलिने दर यसले स्पष्ट रूपमा देखाउँछ। हामीले यो पनि बुझ्नु आवश्यक छ कि देशभित्र पनि कोभिड फैलिने दर र कोभिड सङ्क्रमितहरूको सङ्ख्या विभिन्न प्रदेशमा विभिन्न समयमा बढ्ने गर्दछ। हाम्रा पोहोर सालको तथ्याङ्क हेर्दाखेरि पनि के देख्छौँ भने सबैभन्दा पहिला सीमावर्ती क्षेत्रका जिल्लाहरूमा कोभिड सङ्क्रमितको सङ्ख्याहरू बढ्दै आउने र पछि गएर अरू जिल्लाहरूमा र अरू प्रदेशहरूमा पनि फैलिएको भन्ने कुरा गत सालको हाम्रो अनुभवले पनि देखाउँछ। त्यही भएर अझै पनि यी बाँकी प्रदेशहरूमा पनि यसै किसिमले यो फैलिने दर वृद्धि हुन्छ भन्ने हामीले मान्नु पर्दछ। यसको अर्थ अब हामी के गर्ने त? हामी के यो युद्ध हारिसकेका छौँ त? कि हामी अब सम्हाल्नै नसक्ने अवस्थामा पुगिसकेका हौँ त? यो कुरा सोच्दाखेरि हामीले के याद गर्नुपर्छ भने अहिले यो बल्ल सुरुवात हो र अहिले नै यदि हामीले केही महत्त्वपूर्ण कामहरू केही महत्त्वपूर्ण निर्णयहरू गरेनौँ भने आउँदा दिनहरूमा धेरै जटिल समस्याहरू सामना गर्नुपर्दछ। तर अहिले हामीले केही ध्यान पुर्याएको खण्डमा अझै पनि आउने दिनहरूमा हामीले धेरै भयावह समस्या आउनुबाट जोगाउन सकिन्छ र हजारौँको सङ्ख्यामा ज्यान जोगाउन सक्ने अवसर हामी सबैको हातमा छ। यसो नगरेको खण्डमा आउने दिनहरूमा विभिन्न यो तथ्याङ्कको हिसाब गर्दाखेरि प्रतिदिन झन्डै 149 जनासम्मको मृत्यु हुन सक्ने भन्ने कुरा अनुमान लगाउन सकिन्छ। यो तथ्याङ्क अमेरिकामा रहेको इन्स्टिच्युट अफ हेल्थ मेट्रिक्स एन्ड इभ्यालुएसन IHME को तथ्याङ्कबाट निकालिएको हो। अब के गर्ने त हामीले? पहिलो कुरा अहिले जुन निषेधाज्ञा ठाउँ ठाउँमा लगाइएको छ यो निषेधाज्ञाले अहिले भएको सङ्क्रमणलाई केही हद कम गर्नको लागि धेरै महत्त्वपूर्ण जानकारी प्रदान गर्दछ। यसले सहयोग गर्दछ। यसमा हामी सबै घरमा बसौँ, अत्यावश्यक काम नपरेसम्म बाहिर ननिस्कौँ र जनस्वास्थ्यका सावधानी उपायहरू अपनाउने काम गरि नै रहौँ। यसो गर्दाखेरि समुदायमा भइरहेको सङ्क्रमण फैलिने चाहिँ कम हुन्छ। तर यसमा अझ थप विचार नपुर्याएको खण्डमा घरभित्र र आफू बीच सङ्क्रमण बढ्ने सम्भावना भने हुन्छ। त्यसैले यदि कुनै पनि परिवारमा ज्वरो, खोकी, टाउको दुख्ने, शरीर दुख्ने र अन्य कोभिड लक्षण देखिएको खण्डमा आफूले आफैलाई छुट्याएर बस्ने र कोभिड परीक्षण गर्न गइहाल्नु पर्दछ। कोभिड परीक्षण नगरेको खण्डमा आफूबाट अरू व्यक्तिहरूमा पनि सङ्क्रमण सर्ने सम्भावना हुन्छ। त्यही भएर आउँदा दिनहरूमा कोभिड परीक्षण समयमा नै गरेको खण्डमा यो रोग फैलिनबाट हामीले धेरै बचाउन सक्दछौँ। शङ्का लागेमा समयमा नै कोभिडको जाँच गर्ने हो भने समयमा नै सम्पर्कमा आएकाहरूलाई पत्ता लगाई सङ्क्रमणको चेन ब्रेक गर्न सकिन्छ। र अर्को कुरा आफूलाई कोभिड सङ्क्रमण छ भन्ने कुरा टेस्टबाट थाहा भएको खण्डमा केही गाह्रो भएको खण्डमा समयमा नै उपचार लिन गई यो मृत्युको जोखिमबाट पनि बच्न सकिन्छ।
अर्को महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने के छ भने अहिले झन्डै देशमा लगभग 50,000 हाराहारीमा सङ्क्रमितहरू छन् र झन्डै 45,000 हाराहारीमा होम आइसोलेसनमा बसिरहेका छन्। सङ्क्रमणलाई थप नफैल्याउने नफैल्याउनको लागि एकदमै ठुलो भूमिका सङ्क्रमितहरू आफैले खेल्न सक्छन्। कसरी त? आफ्नो सम्पर्कमा आएका कन्ट्याक्ट्सहरूको यदि हामीले नै ट्रेसिङ गरेर उहाँहरूलाई मेरो आफ्नो टेस्ट पोजिटिभ आयो, तपाईँहरूसँग मेरो धेरै नजिकमा सम्पर्क भएको थियो, त्यही भएर समयमा नै टेस्ट गर्नु भएर आवश्यक सावधानी लिनुहोस् र टेस्ट नगरुन्जेल क्वारेन्टाइनमा बस्नुहोस् भनेर सरसल्लाह दिन सकेको खण्डमा आफूबाट फैलिन सक्ने सर्न सक्ने व्यक्तिहरूबाट थप समुदायमा सङ्क्रमण हुने जोखिम घटाउन सकिन्छ। यसमा हामी के देख्छौँ भने रोग आफूले सार्न सक्ने अवधि भनेको कुन हो त भनेदेखि यदि कसैलाई कोभिडको सङ्क्रमण कुनै दिनमा देखिएको थियो भने त्यो सङ्क्रमणको सङ्केत देखिएको लक्षण देखिएको 2 दिन अगाडिदेखि लक्षण देखिएको 10 दिन पछिसम्म सङ्क्रमितले अरू व्यक्तिहरूलाई सङ्क्रमण गर्न सक्दछ। त्यो अवधिमा क्लोज कन्ट्याक्टमा रहेका व्यक्तिहरूलाई हामीले आफैले सम्पर्क गरेर जानकारी गराई क्वारेन्टाइनमा बस्न र समयअनुसार टेस्ट गर्नको लागि सल्लाह दिनुपर्दछ। क्लोज कन्ट्याक्ट भन्नाले 15 मिनटभन्दा बढी 2 मिटर भन्दा कम दूरीमा व्यक्तिहरूसँग सम्पर्क गर्दाखेरि, एउटै घरभित्र बसोबास गरेका व्यक्तिहरू, भौतिक रूपमा प्रत्यक्ष सम्पर्कमा रहेका, पिपिई नलगाई सङ्क्रमितको हेरचाह वा उपचारमा संलग्न भएका स्वास्थ्यकर्मीहरू र यात्रा गर्दा 2 सिट अगाडि र 2 सिट पछाडिको पङ्क्तिमा बसेका व्यक्तिहरूलाई मानिन्छ। यी क्लोज कन्ट्याक्टहरूलाई हामी आफू सङ्क्रमित भइसकेपछि समयमा खबर गरेर उहाँहरूमा पनि यो सङ्क्रमण भएको हुनसक्छ भनेर जानकारी दिएको खण्डमा हामीले यो सङ्क्रमण थप फैलाउनबाट धेरै हद जोगाउन सक्दछौँ। अर्को कुरा, सङ्क्रमित भइसकेपछि के गर्ने त भने होम आइसोलेसनमा बस्दाखेरि हामी सबैले जुन छुट्टै बस्ने, छुट्टै भाँडाकुँडाहरू, रुमाल तथा अरू सामग्रीहरू प्रयोग गर्ने, सँगै एउटै ठाउँमा सास फेर्ने वातावरण नबनाउने, वायुको राम्रो सञ्चार भएको ठाउँमा बस्ने भन्ने कुराहरू त थाहा नै छ। तर त्यो बाहेक एउटा एकदमै महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने सबै सङ्क्रमितहरूले आफ्नो शरीरमा रगतमा अक्सिजनको मात्रा के छ भनेर मापन गर्ने पल्स अक्सिमिटर भन्ने सानो उपकरण, जुन धेरै महँगो पनि पर्दैन, त्यो घरमा ल्याएर राख्नु पर्दछ र दिनहुँ आफ्नो शरीरको अक्सिजनको मात्रा नाप्नु पर्दछ। अक्सिजनको मात्रा 92 अथवा त्योभन्दा कम भएको खण्डमा तुरुन्तै स्वास्थ्यकर्मीलाई सम्पर्क गरेर स्वास्थ्य केन्द्रमा जानुपर्दछ। यसरी सुरुको अवस्थामा, गाह्रो हुन थालेको सुरुको अवस्थामा स्वास्थ्य केन्द्रमा गएको खण्डमा कोभिड बिरामीहरूलाई सजिलैसँग उपचार गरी घर फर्काउन सकिन्छ। तर होइन, धेरै गाह्रो भएपछि मात्रै स्वास्थ्यकर्मीहरूलाई सम्पर्क गरौँला, अस्पताल जाउँला भनेर बस्दाखेरि जटिल समस्याहरू आइसक्छ र बचाउन पनि गाह्रो हुन्छ। हामी सबैलाई के लाग्छ भने कोभिड सङ्क्रमितहरू अस्पताल जाने भनेको आइसियु भर्ना हुनुको लागि नै हो कि भनेर। वास्तवमा त्यो होइन। गाह्रो हुन सुरु हुने बित्तिकै अस्पताल पुग्न सके सजिलोसँग उपचार गर्न सकिन्छ। सबै सङ्क्रमितहरूलाई आइसियुको सुविधा चाहिँदैन। सुरुको अवस्थामा गएको खण्डमा साधारण अक्सिजन र केही औषधिहरू केही दिन चलाएको खण्डमा धेरैजसो बिरामीहरू त्यसबाट नै निको भई राम्रोसँग घर फर्किन सक्दछन्। ढिलो पुगेको खण्डमा भने यो रोग जटिल भएर अझै बढी उपचारमा गाह्रो हुन आउँदछ। नेपालमा अहिले विभिन्न अस्पतालहरूमा बेड नपुगेर बिरामीहरूलाई धेरै दुःख भएका कुराहरू हामीले समाचारहरूमा देखेकै छौँ। यो चित्रमा पनि यहाँले देख्नुहुन्छ, दाङ तुलसीपुर स्थित कोरोना विशेष अस्पतालमा बाहिरै राखेर बिरामी उपचार गर्नुपर्ने बाध्यता आएको छ। अहिले हामीले अब केही नयाँ प्रयासहरू नगरेको खण्डमा आउँदा दिनहरूमा अहिलेका कोभिड अस्पतालहरूमा यही समस्या आउँछन् भन्ने कुरा निश्चित छ। यसको लागि के गर्न सकिन्छ त? के अब हामीले थप गर्न बाँकी केही पनि नरहेको हो त? यो अवश्य पनि होइन। कोभिड केस व्यवस्थापनको तयारीमा अझै स्वास्थ्यकर्मीहरू र स्वास्थ्य संस्थाहरू आफ्नो तवरले जुट्न सकिन्छ। कोभिडका साधारण सङ्केत भएका बिरामीहरूलाई उपचार गर्नको लागि धेरै विशेषज्ञ भएका अस्पतालहरू नै चाहिन्छ भन्ने छैन। अबका दिनहरूमा प्राथमिक केन्द्रहरूमा पनि जुन ठाउँमा कमसेकम अक्सिजनको व्यवस्था छ, ती ठाउँहरूमा आवश्यक ट्रेनिङ सहित, आवश्यक प्रशिक्षण सहित अहिलेका स्वास्थ्यकर्मीहरूबाट नै
धेरै कोभिड बिरामीहरूको उपचार गर्न सकिन्छ। यसो गरेको खण्डमा विशेषज्ञ सेवा चाहिने एचडियू आइसियू जस्ता सुविधा सम्पन्न अस्पतालहरू चाहिने ठाउँमा धेरै थोरै बिरामी मात्र पठाए पुग्दछ। त्यही भएर प्राथमिक स्वास्थ्य केन्द्र तथा अरू अस्पतालहरूमा पनि यदि अक्सिजनको व्यवस्था मिलाउन सकिन्छ भने हामीले बिस्तारै कोभिडसँग सम्बन्धित बिरामीहरू, जटिल नभएका बिरामीहरूको उपचार गर्न थाल्नु पर्दछ। यसको लागि स्वास्थ्यकर्मीहरूलाई आवश्यक प्रशिक्षण तथा पिपिईको पर्याप्त मात्रामा प्रबन्ध र उचित प्रयोग गराउन सकिन्छ। यही सिलसिलामा स्थानीय तहको पनि निकै ठुलो भूमिका छ। पहिलो कुरा, परीक्षणको क्षमता वृद्धि गर्नुपर्दछ। यदि समुदायमा सङ्क्रमितहरूको पहिचान नै भएन भने सङ्क्रमण फैलाउनबाट जोगाउन सकिन्न र जतिसुकै लामो लकडाउन गरे पनि त्यसले धेरै ठुलो परिवर्तन ल्याउन नसक्न सक्छ। तर समयमा नै एकदमै विस्तृत रूपमा टेस्ट गर्न सकेको खण्डमा समुदायमा थप सङ्क्रमण हुनबाट हामीले जोगाउन सक्छौँ। अहिले अधिकांश व्यक्तिहरू होम आइसोलेसनमा रहेका छन्। झन्डै 50,000मा लगभग 45,000 सङ्क्रमितहरू नेपालमा अहिले होम आइसोलेसनमा रहेका छन्। होम आइसोलेसनमा हुनेहरूलाई नियमित रूपमा निरीक्षण गर्नको लागि स्थानीय तहमा पनि आफ्नो तवरले कल सेन्टरहरू सुरु गरेको खण्डमा चाहिने बिरामीहरूलाई मात्र र उपयुक्त समयमा अस्पताल पठाउन सकिन्छ। यसले गर्दाखेरि बिरामीहरू सिकिस्त हुनबाट पनि जोगाउन सकिन्छ भने स्वास्थ्य केन्द्रहरूमा पनि अनावश्यक रूपमा भिड कम गर्न सकिन्छ। होम आइसोलेसनमा हुनेहरूलाई पल्स अक्सिमिटर, अक्सिजन नाप्ने उपकरणको व्यवस्था गर्ने र ठुला सहरहरूमा जहाँ यी सङ्क्रमितहरूको व्यवस्था गर्न सकिन्न ती ठाउँहरूमा अक्सिजनको सुविधासहित ठुला आइसोलेसन सेन्टरहरूको व्यवस्था गर्न पनि सकिन्छ। यसरी विभिन्न सहरहरूमा आइसोलेसन सेन्टरहरू थोरै दिनको अन्तरालमा नै स्थापना गरेका उदाहरणहरू विश्वभरि प्रशस्त छन्। अहिले पनि पर्याप्त मात्रामा अक्सिजनको प्रबन्ध गर्न सक्ने अवसरहरू हामीले नगुमाउँ। यी विभिन्न उपायहरू अवलम्बन गरेको खण्डमा अहिले पनि आजको दिनमा पनि हामीले धेरै व्यक्तिहरूको ज्यान जोगाउन सक्दछौँ। गाह्रो साह्रो पर्दाखेरि नेपाली समुदाय सधैँ एक आपसमा सहयोग गर्नको लागि चुकेका थिएनौँ। अहिले पनि यो समयमा आफ्नो क्षेत्रबाट कुन किसिमले कोभिड-19 को व्यवस्थापनको लागि अघि सर्न सकिन्छ, सबै एकजुट भई लाग्ने हो भने आउँदा दिनहरूमा हामीले धेरै भयावह अवस्था हुनबाट जोगाउन सक्ने अवसर अझै पनि छ। हस्त आजलाई यति नै। आउने दिनहरूमा अरू नयाँ कुराहरू लिएर आउनेछु। धन्यवाद, नमस्ते। अब यहाँहरू समक्ष एउटा अनुरोध रहेको छ। हामी कोरोना सङ्क्रमणको कारण सङ्कटमा छौँ। कोरोना सङ्क्रमितका कारण अस्पतालका बेडहरू करिब भरिसकेका छन्। हरेक दिन कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दो छ। हालको अवस्थालाई हेर्दा स्वास्थ्यका निकायले मात्र यो महामारी नियन्त्रण गर्न नसकिने हामीले बेला बेलामा भन्दै आएका छौँ। त्यसकारण सङ्घीय, प्रदेश तथा स्थानीय तह सबैको प्रयासले रोकथामका लागि हातेमालो गर्न जरुरी छ। कुनै पनि आकस्मिक अवस्था वा सङ्कटको बेलामा सधैँ सबै राष्ट्र सेवकहरू, निजामती, सशस्त्र प्रहरी, जनपद प्रहरी सबैले आफ्नो तहबाट सेवा गर्दै आएको हामीले देखेका छौँ, भोगेका छौँ, हेरेका छौँ। यसको ज्वलन्त उदाहरण 2072 सालमा गएको भूकम्पको हामीलाई सम्झना नै छ। हाम्रो साना तथा ठुला सीमा नाकामा सधैँ 15 देखि 25 जनासम्म राष्ट्र सेवक, सुरक्षाकर्मी देश र जनताको सेवाका लागि अहोरात्र खटिरहनु भएको हुन्छ। धेरैजसो सीमा नाकामा खटिने सुरक्षाकर्मी तथा हेल्थ डेस्कमा स्वास्थ्यकर्मीका यो महामारीको बेलामा पनि खानेपानी, शौचालय, हात धुनका लागि पानी, साबुन, सेनिटाइजरको व्यवस्थाको अवस्था निकै नाजुक रहेको हामीले देखेका छौँ। सामान्य स्वास्थ्यका सामग्रीहरू पर्याप्त उपलब्ध नभएका कारण उहाँहरू स्वास्थ्य सुरक्षाका प्रभावकारी उपायहरू बिना नै आफूलाई सङ्क्रमणको जोखिममा राखेर सेवा दिइरहनु भएको छ। हामी सबैको स्वास्थ्य तथा जनधनको सुरक्षाका लागि अहोरात्र खटिने सुरक्षाकर्मीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आभार व्यक्त गर्न चाहन्छ। सबैले हामी सबैको पहिलो उद्देश्य भनेको सेवामा खटिने स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीहरूलाई सुरक्षित बनाउनु नै हो।
उहाँहरू नै स्वस्थ नभएमा हामीहरूले स्वास्थ्य र सुरक्षा हाम्रो कसले गर्न सक्छ? त्यसैले आज म हरेक सङ्घ संस्थाहरू तथा सुरक्षा निकायलाई प्रवेश नाकामा तथा अन्य जोखिम क्षेत्रमा खटिने सबै सुरक्षाकर्मीहरूलाई सङ्क्रमणबाट आफू बची अरूलाई सेवा प्रदान गर्ने बारे शिक्षा तथा सिप प्रदान गर्नु हुन आग्रह गर्दछु। त्यसका साथै ड्युटीमा खटिँदा आवश्यक स्वास्थ्य सुरक्षाका सामग्रीहरू पनि पर्याप्त मात्रामा उपलब्ध गराइदिनु हुन पनि अनुरोध गर्दछु। कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरणका लागि सुरक्षा कर्मीहरूले विभिन्न चेतनामूलक तथा अन्य रोकथामका सेवा प्रदान गरिरहनु भएको छ। यस कोरोना महामारी विरुद्धको यो लडाइँमा हामी सबैले हातेमालो गरौँ। अर्को पनि एउटा अनुरोध रहेको छ, कोरोना सङ्क्रमित भई घरमा नै आइसोलेसनमा बस्नुभएकाहरूले चिकित्सकको सल्लाह नलिई कोरोना सङ्क्रमण निको भएका व्यक्तिहरूसँग सरसल्लाह गरी विभिन्न औषधिहरूको सेवन गर्ने गरेको पाइएको छ। यसरी जथाभावी आफू खुसी औषधि सेवन गर्नाले स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने भएकोले चिकित्सकको सिफारिसमा मात्रै औषधि सेवन गर्नु हुन हार्दिक अनुरोध गर्दछु। कोरोना सङ्क्रमित भइसकेपछि एक्लै कोठामा बस्दा मन आत्तिने र कहिले निको होला भन्ने अत्यास लाग्नु स्वाभाविकै हो। त्यसकारण होम आइसोलेसनमा बस्दा आफूलाई व्यस्त राख्नुहोस्। किताब पत्र पत्रिका पढ्ने, समाचार सुन्ने, गीत सुन्ने, फिल्म हेर्ने जस्ता कामहरू पनि आफ्नो रुचिअनुसार गर्न सक्नुहुन्छ। आफूले गर्न नभएका कामहरू पनि कोठामै बसी गर्न मिल्ने सृजनात्मक कामहरू गर्नुहोस्। अनलाइन बसेर गर्न मिल्ने कार्यालयको नियमित काम पनि गर्नुहोस्। कतिपय कोरोना सङ्क्रमितहरूले खानामा रुचि नभएको बताउनुहुन्छ। कोरोना सङ्क्रमणको एक लक्षण स्वाद हराउँदै जानु र खान मन नलाग्नु पनि हो। तर सङ्क्रमणसँग निरन्तर लड्न प्रतिरोधात्मक शक्ति चाहिन्छ र त्यो शक्ति हामीलाई खानाबाट प्राप्त हुने भएकोले स्वस्थ खानेकुरा पर्याप्त मात्रामा खानुपर्छ। एक पटकमा धेरै खान नसके थोरै थोरै पटक पटक गरेर खानुपर्छ। आफन्त र साथीभाइसँग फोनमा कुराकानी गरेर महसुस गरिएको एक्लोपना कम गर्न सकिन्छ। बिहान, दिउँसो र बेलुका ज्वरो नाप्ने, अक्सिजन लेभल नाप्ने गर्न सकिन्छ। यदि गाह्रो महसुस भएको अवस्थामा आफूले चिनेको चिकित्सक वा हटलाइन नम्बर 1115 र 1133मा फोन गरी आवश्यक जानकारी लिनुहोस्। कुनै पनि अप्ठ्यारो परेमा वा गाह्रो भएमा कुन स्वास्थ्य संस्था जाने वा कसलाई सम्पर्क गर्ने भन्ने कुरा पूर्व तयारी गर्नुहोस्। लक्षणसहितका कोरोना सङ्क्रमण भइसकेपछिका अनुभव हामीले सोचे जस्तो सजिलो नभएको धेरैको अनुभवबाट हामीले सुनिसकेका छौँ। सकभर सङ्क्रमण नै हुन नदिन बाहिर निस्कनु पर्दा अनिवार्य मास्कको प्रयोग गर्ने, साबुन पानीले हात राम्रोसँग धुने वा सेनिटाइजरको प्रयोग गरी हात सफा राखौँ र अर्को व्यक्तिबाट कम्तीमा 2 मिटर टाढा बसौँ। कोरोना सङ्क्रमणबाट आफू बचौँ, अरूलाई पनि बचाउँ। त्यसका साथै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण यहीँ सकिन्छ। सबैलाई धन्यवाद। नमस्कार।